एसडिएफ पार्टीको सिक्किम बचाउ अभियान के अरे अब अहिलेको सरकारका मुख्यमन्त्रीका बाबु उहाँको बाबु बराजु नै उठेर आए पनि र एसडिएफ एसकेएम सत्ताधारी सरकारले बन्दुकै चलान टोपै चलान हाम्रो अभियान रोक्नेवाला 2019 दिएको मेनिफेस्टो घोषणा पत्रमा घोषित गरेका कुराहरू एउटा पनि पुरा गर्न नसकेपछि आज उनीहरूले विपक्षी पार्टीलाई गाउँमा जान रोक्ने उनीहरूको यो के अरे अपराधी भनिदिन्छु एसकेएम पार्टीले यो गरेको अपराध अन्तिम अपराध होइन यो हिजोदेखि उनीहरूले पहिलोचोटि अपराध गर्न थाले सिक्किमलाई यसरी तस नस गर्ने काममा सत्ताधारी पार्टी निरन्तर लागि परेको छ ढुङ्गामुढा गर्ने गाडी फुटाउने त्यति बेलासम्ममा लगभग 4-5 वटा बेसी गाडी फुटाइसकेको थियो तर पनि एसपी साहबले उहाँहरूलाई दिनै गर्नुभयो र हिजो 23 जनवरी 2023 दिन एसडिएफ पार्टीको महिनौव्यापी मतलब घोषित कार्यक्रम सिक्किम बचाउ अभियान कार्यक्रमको एउटा हिस्साको रूपमा अंशको रूपमा हामीले 23 तारिकको दिन नाम्ची सिङ्गिथाङमा के अरे पोकलोक काभ्रे निर्वाचन क्षेत्रमा कार्यक्रम आयोजना गर्ने निधो गरेर हामीले प्रशासनबाट त्यो कार्यक्रम गर्ने सबै अनुमति हामीले लिएका छौँ हामीसँग अनुमति पत्र छ र त्यति मात्रै नभएर त्यो बारेमा हिजोको घटनाबारेमा प्रशासनलाई हामीले अगावै फाल्टु अनुमति पत्रदेखि माइक पर्मिसनदेखि अलग्गै यो लेखेर पनि दिएको कि कुनै पनि अप्रिय घटना घट्न सक्छ र कुनै पनि दङ्गा फसाद हुनसक्छ र त्यसले त्यो कुरालाई प्रशासनले त्यो कार्यक्रममा शान्तिमय रूपले सञ्चालन गर्ने व्यवस्था मिलाइदिया जाओस् भनेर यो अनुमति के अरे हामीले अर्को फाल्टु बिन्ती पत्र पनि चढाएका थियौँ तर बिन्ती पत्र चढाएको हुँदाहुँदै पनि यो घटना हिजो कति बजीदेखि सुरु भयो भनेर भन्दाखेरि 10 बजेर 10 या 15 मिनट जाँदाखेरि पहिलोचोटि तोडफोडको कार्यक्रम भनेको देन्चोङ गोलाइमा सुरु भयो देन्चोङ गोलाइमा कहाँ सुरु भयो भन्दा जुन गाडीमा अब हामी हेर्न जोरथाङबाट हामी लगभग अब 10 गाडी 12 गाडी जस्तो जोरथाङबाट हामी यस्तो हिजोको कार्यक्रममा सहभागी हुनु गुरबिसे जाँदै थियौँ गुरबिसे जाँदै पार्टी अध्यक्ष कहाँ जाँदै गर्दाखेरि र त्यो कार्यक्रममा मिल्न जाँदै गर्दाखेरि देन्चोङ गोलाइमा हामीलाई 10 बजीकै आसपास भनौँ 10-15 त्यो 10 बजीभित्रमा पहिलो घटना र पहिलो प्राणघातक आक्रमण हामी माथि नै भयो जुन गाडीमा म चढेको थिएँ त्यही गाडीको पनि सिसा फुटेको छ त्यो गाडीलाई पनि एकदम तहस नहस हुने गरी मतलब कुटेको छ र त्यो गाडीभित्र बसेका मान्छेलाई पनि ढुङ्गा प्रहार भएको छ ढुङ्गाले लागेको छ ढुङ्गाले आक्रमण गरिएको छ र त्यो आक्रमण पछाडि जब हामी नाम्ची पुगे त यो हामीले त्यो कुरालाई त्यो पनि अब हामीले हाम्रो प्रशासनसँग त्यो पनि गुनासो छ किनभने प्रशासनले अनुमति दिइसकेपछि त्यो प्रशासनले हेर्नु पर्थ्यो त्यो कुरा हेर्नु सकेन तर त्यो पछाडि जब हामी के अरे आसाङथाङको साई मन्दिरमा हाम्रो पार्टी अध्यक्ष महोदयले साई भगवान्को मन्दिरमा पूजा अर्चना सकेपछि जब हाम्रो झर्ने कार्यक्रम भनेको चाहिँ सालगारी थियो त्यहाँबाट लगभग 4-5 किलोमिटर 8-9 किलोमिटर तल झर्नुपर्ने थियो तर अब कतिवटा कुरा अब हिजोको घटनाबारेमा अब प्रेसका मतलब मित्रहरू पनि त्यो कुराको साक्षी हुनुहुन्छ तपाईँहरूमा आँखोदेखि हाल देख्नु भएको छ त्यस कुराको गवाही तपाईँहरू हुनुहुन्छ हामी लगभग त्यो पूजा अर्चना गरिसक्दाखेरि हामीले अब 11 बजे थियो 11 बजीदेखि हामीलाई 1-2 बजीसम्म 2:30 बजीसम्म हामीलाई त्यहाँ रोकियो त्यहाँदेखि पल्लोपट्टि एसकेएम पार्टीका बाहुबली आतङ्ककारीहरूले घात लगाएर बसेर ढुङ्गा प्रहार गर्दाखेरि कतिजना हिजो पत्रकार बन्धुहरूलाई पनि पत्रकार मित्रहरूले पनि त्यो ढुङ्गा खाएको छ पत्रकार मित्रहरूको पनि गाडी तोडफोड भएको छ त्यो कुरा तपाईँहरूले पनि जान्नु भोगेर आउनुभएको छ त्यो कुरा मैले यो भनिरहनु पर्ने कुरा पनि होइन त्यो कुरा तपाईँलाई थाहा छ तर त्यस पछाडि अब हाम्रो के अरे बहस भयो प्रशासनसँग हामीले माग गऱ्यौँ त त्यति बेला पनि त्यहाँनिर सिर्फ दुईजना एकजना कन्स्टेबल बहिनी हुनुहुन्थ्यो र एकजना सायद कन्स्टेबल अब केटा नै हुनुहुन्थ्यो दुईजना कन्स्टेबल मात्रै खटाइएको थियो र त्यो दङ्गा फसाद सुरु भएपछि त्यहाँनिर मुस्किलले पिआई साहब आउनुभयो त पिआई साहब आएर पनि केही लागेन अनि त्यहाँदेखि नाम्चीको एसएचओ आउनुभयो उहाँको पनि केही लागेन त्यस पछाडि नाम्चीको एडिसनल एसपी आउनुभयो केही लागेन अन्तमा एसपी साहब आउनुभयो अन्तमा त लगभग 2.5 घन्टा पछाडि एसपी साहब आएपछि एसपी साहबलाई हामीले भन्यौँ हामीले बिन्ती गऱ्यौँ प्रजातन्त्र हो प्रजातन्त्रमा हामीले हाम्रो कुरा राख्नु पाउनुपर्छ प्रजातन्त्रमा जसले पनि आफ्नो कुरा राख्नु पाउँछ तब हामीले यो किन बाटो पाउँदैन भनेर भन्दाखेरि एसपी साहबले अब त्यो आतङ्ककारीहरूलाई बिन्ती भाव गर्दै हुनुहुन्थ्यो म फकाउँछु नि म मनाउँछु नि उहाँहरूलाई भन्दै हुनुहुन्थ्यो त भनेदेखि आज प्रशासन चाहिँ ढुङ्गामुढा गर्ने गाडी फुटाउने त्यति बेलासम्ममा लगभग 4-5 वटा बेसी गाडी फुटाइसकेको थियो तर पनि एसपी साहबले उहाँहरूलाई बिन्ती नै गर्नुभयो र अन्तिममा गएर सानो ह्यान्डमाइकमा बोल्नुभयो कि यो चाहिँ तपाईँहरूले झट्टै हटिनुहोस् यो चाहिँ के अरे प्रशासनको आदेश भनेर भन्नुभयो तर त्यो आदेशलाई त्यो उतापट्टि बस्ने मान्छेले त्यो यसो फास्सना फुस्सा जस्तो हुँदैन भनेर पराउँदै थियो र पनि हामी झऱ्यौँ त त्यति गर्दाखेरि पनि हामी तल झऱ्यौँ त तर हामी आसाङथाङ जाँदा त ती मुन्तिर फेरि ढुङ्गा हानेर अरू गाडी फुटायो त्यति बेला पत्र हाम्रो पत्रकारहरू गाडीलाई पनि त्यहाँ ढुङ्गाले गाडी ढुङ्गा फुटायो अरू गाडी धेरै फुटायो तर प्रशासनको उदासीन अथवा प्रशासनको गैर जिम्मेवारी अथवा प्रशासनले गर्नु नसकेको काम भनेको चाहिँ आसाङथाङमा त्यहाँनिर एसपी स्वयं छन् उनले बल्ल ठुलो एकदम के अरे यो ठुलो यो युक्रेन र रसियाको लडाइँ नै जिते जस्तो त्यो हामीलाई उँदो छिराउँदाखेरि चाहिँ उनले छिराइरहेको हुँदा हामीले उँदो पास गराइराखेर चाहिँ त नाम्ची एसपीको जुरिडिक्सन हो डल्लै नाम्ची डिस्ट्रिक्ट भनेदेखि चाहिँ तर आसाङथाङमा सालगारीमा जहाँ हाम्रो मिटिङ थियो त्यो मिटिङमा गएर प्रशासनले के अरे प्रशासनिक व्यवस्था अथवा सुरक्षा व्यवस्था मिलाउनु उहाँले जरुरी सम्झिनु भएन
अनि त्यहाँदेखि उहाँले तल्लोपट्टि ढुङ्गा आउँदा के भन्यो, हामीले फेरि कम्प्लेन गर्यौँ, त्यो त हाम्रो जुरिडिक्सन होइन भनेर भन्छ। हे प्रभु, मकुट लगाएको मान्छे, तारा लगाएको मान्छेले जुरिडिक्सन होइन भनेर भन्नु थाल्दाखेरि चाहिँ यो कता कता पुरानो सिनको हिन्दी फिल्म हेरेँ जस्तो लाग्यो मलाई। हिन्दी फिल्ममा त्यो अपराधीले अपराध गर्दाखेरि पैसा खाएको पुलिसहरूले अथवा लाचार पुलिसहरूले चाहिँ त्यसरी भनेको हिन्दी फिल्ममा सिन देखेको थिएँ, तर हिन्दी फिल्मको सिन चाहिँ हिजो दुरुस्त त्यहाँ दोहोरिएको छ। उनीहरूले भन्यो त हाम्रो जुरिडिक्सन होइन भनेर भन्दैछ, तर हामी तल पुग्यौँ, तल जहाँ हामी मिटिङ गऱ्यौँ त्यो जोरथाङको पिएसको जुरिडिक्सन थियो। त जोरथाङ पिएसको जुरिडिक्सनमा पनि अब त्यत्रो माथि तमासा भएपछि प्रशासनले, चाहे नाम्चीको डिसीले होस्, चाहे एसपीले होस्, चाहे राज्य प्रशासनले होस्, गृह सचिवले होस् कि गृहमन्त्रीले होस्, त्यहाँनिर फोर्स पठाउनु पर्थ्यो। त फोर्स पठाउनुलाई भन्छ हामीसँग मेन पावर छैन भनेर भन्छ, के लाजो मर्दो कुरो भनेदेखि। यस्तो लाचार व्यवस्था, यस्तो लाचार व्यवस्थाले गर्दाखेरि अब आज के भयो त भनेर भन्दाखेरि चाहिँ आज बाहुबलीहरूको मनमाली चल्यो। आज बाहुबलीले जे पनि गर्नु पाउने भयो, आज एसकेएमको झन्डा राख्यो, एसकेएमको धिब्री अगाडि गाडीमा राख्यो, एसकेएमको झन्डा टाउकोमा बाँधेको छ भने जे पनि गर्नु पाउने। हे बाबा, पुलिसकै छेउमा डङ्की डङ ढुङ्गा हुन्छ, पुलिसले के गर्नु नसक्ने, प्रशासनले के गर्नु नसक्ने भनेपछि यो विपक्षीको हार हो कि एसकेएम र सत्ताधारी पार्टीको र गृहमन्त्रीको हार हो? आज उसको राज्यको जनताले चाहिँ पुलिसको छेउमा बसेर गाडी तोड्दैछ, पुलिसको छेउमा बसेर मान्छे कुट्दैछ, पुलिसको छेउमा बसेर के अरे पब्लिकको टाउको फुटाउँदैछ, र पनि प्रशासन केही गर्नु नसक्ने अवस्थामा छ भनेदेखि चाहिँ अब के हो त यो जम्मै कुरो? राज्य सरकारले अराएको हो त, राज्य सरकारले अराएको भने यस्तो बाहुबलीलाई अपराध गर्नु लाउने अपराधीको मुखियाले मुख्यमन्त्रीको चौकीमा बस्ने अधिकार छैन, यो हामी भन्दैछौँ, एकदम खुल्लाखुल्ली भन्दैछौँ। भनेदेखि चाहिँ जब गणतन्त्र, यो एउटा मान्छेलाई गणतन्त्रमा, प्रजातन्त्रमा मान्छेले आफ्नो कुरा राख्नु पाउने अधिकार सबको छ, चाहे त्यो पार्टी ठुलो होस्, चाहे त्यो पार्टी सानो होस्, चाहे त्यो पार्टी पक्षमा होस् चाहे त्यो पार्टी विपक्षमा होस्, त्यो बोल्नु पाउने हुन्छ। तर आज सिक्किममा त अब सबैभन्दा ठुलो विपक्षी पार्टी, जुन पार्टीले 25 वर्ष शासन गरेको छ अनि आज पनि पार्टी र नेताको लोकप्रियतामा एसकेएमभन्दा कम छैन भनेदेखि त्यस्ता पार्टीले आज बोल्नु पाएको छैन। तर एउटा कुरो के हुन्छ, जब बुद्धि नहुनेहरूले चाहिँ, बुद्धि नहुनेहरूले आफूलाई जित्नको निम्ति चाहिँ बल प्रयोग गर्छ, र प्रजातन्त्रमा बाहुबलको त्यत्रो भ्यालु छैन, प्रजातन्त्रमा बाहुबलको स्थान नहुनुपर्ने, तर आज एसकेएम सरकार र यो पार्टीमा चाहिँ कलमजीवीको भन्दा फलमजीवीको वर्चस्व एकदम माथि छ, फलमजीवीको वर्चस्व माथि छ भनेदेखि चाल छुट्छ। तर कुनै पनि राजनैतिक दलले, त्यो दल चाहे सत्तामा होस् चाहे विपक्षमा होस्, त्यो दलको नेताको जिम्मेवारी भन्छ उसको पार्टीको कार्यकर्तालाई उसले सही बाटो देखाउने, सही दिशानिर्देश दिने, अनि राजनैतिक पार्टी र राजसत्ता भनेको कुनै पनि राज्यको, त्यो राज्यको आम नागरिकको धार्मिक, आर्थिक, राजनैतिक र सामाजिक विकास गर्ने एउटा इकाइ हो, ताकि यो गुन्डागर्दी गर्ने र के अरे सबैलाई अपराध गर्नु छुट दिने संस्था नहुनुपर्ने, यो होइन। तर पनि आज त्यस्तो भइरहेको छ भनेदेखि चाहिँ अब यो मैले अघि भनिहालेँ, कुनै पनि राजनैतिक संस्थाले अथवा कुनै पनि अराजनैतिक संस्थाले पनि, जस्तो अब यो सिक्किम सुरक्षा समिति सानो एउटा अराजनैतिक संस्था छ, तर जसले पनि हाम्रो आफ्नो कार्यक्रम गर्नु पायो नि त, आफ्नो कुरा जनतामा राख्नु पायो नि त, तर अब आज सिक्किममा चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ अब लेखेर दिएको छ, मैले तपाईँलाई अघि भने पुलिसले पर्मिसन दिएको छ, जम्मै कुरा गरेको छ, तर पुलिसले सुरक्षा दिनुमा चाहिँ पुलिसले एकदम अब के कामै गरेको छैन भनेर भन्दा एकदमै छैन नै छैन नि, मैले भन्दा के हुन्छ, गरेकै छैन त अन्त होइन त। भनेदेखि त्यस्तो अवस्था छ भनेदेखि चाहिँ पुलिसले के भन्दैछन्, एसपी साहबले म उनीहरूलाई सम्झाउँछु नि भनेर चाहिँ, जो दुष्कर्मीहरू छन्, जो अपराधीहरू छन्, जो समाज विरोधी छन्, त्यो तिनीहरूलाई त राज्य आतङ्क गर्ने छुट पो दिइरहेछ, उल्टा उल्टा छुट पो दिइरहेछ, अनि उनीहरूको हौसलाको कारणले गर्दाखेरि र उनीहरूको प्रशासनको नरम रवैयाको कारणले गर्दाखेरि ती अपराधीहरूले अपराध गर्ने उनीहरूको हौसला अझै बढेर गएको हामीले आँखोदेखि देखेर आएको छौँ भनेदेखि चाहिँ कति दिन तर्साउने एउटा सत्ताधारी पार्टीले, कति दिन सिक्किममा राज्य आतङ्क गर्ने, सरकारी आतङ्क कति दिन गर्ने भनेदेखि सिक्किमलाई, सिक्किम भनेको अब मैले जानेको, तपाईँहरू सबले जानेको सिक्किम लगभग 4-5 अन्तर्राष्ट्रिय सिमानाले, अब झन् चाइना जस्तो, भुटान जस्तो, नेपाल जस्तो सिमानाहरूले घेरेको एउटा देश, एउटा राज्य हो, यो देशको एउटा पूर्वी हिस्साको एउटा राज्य हो भनेदेखि चाहिँ, त यस्तो राज्यमा शासन चलाउने शासक चाहिँ यस्तो आतङ्कवादी राज्य आतङ्क चलाउनुमा छुट दिने र राज्य आतङ्क गर्ने मान्छेले शासन चलायो भनेदेखि भोलि सिक्किम र सिक्किमे जनता सुरक्षित होला? एकातिरबाट पारिवारिक दार्जिलिङपट्टिबाट हातो दिन आइरहेको छ, दार्जिलिङ सिक्किम विलय हुन्छ भनेर भन्दैछ, सिक्किम राज्यभित्र यस्तो किसिमको अराजकता चल्दैछ, कानुन व्यवस्थाको कुनै नाम निशानो छैन भनेदेखि चाहिँ, नाम निशाना छैन भनेदेखि चाहिँ अब के सिक्किम र सिक्किमे जनता सुरक्षित छ लाग्छ होला? अब यो भिडियो जसले सुन्दैछ उसले भन्छ होला, होइन हामी एसकेएम जति सरकारी पार्टीको त सुरक्षित छौँ, असुरक्षित छ भनेदेखि एसडिएफको असुरक्षित छ भनेर भन्लान्। तर जब सिक्किम नै रहेन, सिक्किमको कानुन व्यवस्था रहेन भनेदेखि न यहाँ सत्ताधारी न विपक्षी न के अरे निष्पक्ष कोही पनि मान्छे सुरक्षित रहँदैन भनेदेखि आज सिक्किमलाई यसरी तस नस गर्ने काममा सत्ताधारी पार्टी निरन्तर लागिपरेको छ। तर उनीहरूको कुरा के हो, आज उनीहरू जनतामा जान सकेको छैन, जनतालाई दिएको वचन पुरा गर्न सकेको छैन, उनीहरूले 2019 दिएको मेनिफेस्टो घोषणा पत्रमा घोषित गरेका कुराहरू एउटा पनि पुरा गर्न नसकेपछि आज उनीहरूले विपक्षी पार्टीलाई गाउँमा जान रोक्ने, उनीहरूको यो के अरे अपराधिक हरकत, एकदम अर्गनाइज क्राइम, सङ्गठित अपराध गरेर उनीहरूले
यो रोक्ने कोसिस गर्दैछ, तर एउटा कुरा म आज स्पष्ट भनिदिन्छु, स्पष्टै भनिदिन्छु, एसकेएम पार्टीले यो गरेको अपराध अन्तिम अपराध होइन। यो हिजोदेखि उनीहरूले पहिलोचोटि अपराध गर्नु थालेको 2019 अहिलेसम्म जति अपराध गर्यो, तर एसडिए पार्टी पनि अब सिक्किम बचाउने अभियानमा निस्केको पछि अब सिक्किम बचाउँछ, एसडिए पार्टीले जनताको मन जित्नु सक्छ, जनतालाई पुनर्विश्वासमा लिनु सक्छ भने यिनीहरूले यसरी अपराध गरेर यो आतङ्क फैला रोक्नु खोजे तापनि एसडिए पार्टीको सिक्किम बचाउ अभियान के अरे अब अहिलेको सरकारका मुख्यमन्त्रीका बाबु उहाँको बाबु बराजु नै उठेर आए पनि र एसडिए एसकेएम सत्ताधारी सरकारले बन्दुकै चलाएन टोपै चलाएन हाम्रो अभियान रोक्नेवाला छैनौँ, रोक्दैनौँ, रोक्दैनौँ, एक रोक्दैनौँ, दुई रोक्दैनौँ, तिन रोक्दैनौँ, किनभने हाम्रो भोलि नै पश्चिम सिक्किममा हाम्रो कार्यक्रम छ, आजै म घोषणा गर्दैछु। त भनेदेखि यस्तो स्थिति छ।